के तपाईँ आफ्नो घर, अफिस वा रेस्टुरेन्टको विन्डोजको कभरिङको बारेमा सोच्दै हुनुहुन्छ? हामीसँग धेरैवटा अप्सन्सहरू अभाइलेबल छन्। ब्लाइन्ड्स, कर्टेन, ड्रेप्स, विन्डोज स्टिकर, विन्डोज फ्लेम्सहरू तपाईँहरूले युज गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ यी सबै अप्सन्सहरूमध्ये एकदमै सजिलो र स्टाइलिस अप्सन ब्लाइन्ड्स। सबैभन्दा पहिले तपाईँले छ्यालको लेन्थ र हाइट मेजर गर्नुहोला। त्यसपछि हेडरेललाई छ्यालको माथि राखेर दुवै छेउबाट 2 इन्ची भित्र राखेर मार्किङ गर्नुहोला। चिन्ह लगाएको दुईटै पालमा तपाईँहरूले ड्रिल गरिदिनुहोला र ब्र्याकेटलाई स्क्रु गरिदिनुहोला र यसको लागि चाहिँ तपाईँहरूले एउटा लेभल युज गरेर हाइटलाई मिलाउनुहोस्। अब हेडरलाई ब्र्याकेटमा प्लेसमेन्ट गरिदिनुहोला। त्यसबाट चाहिँ तपाईँलाई एउटा क्लिक आवाज आउँछ र राम्ररी टाँसिएको छ कि छैन, ह्याङ भएको छ कि छैन भनेर चाहिँ एकचोटि तानेर पनि हेर्नुहोला। अब पालै पालो सबै भेन्सलाई हेडरको हुकमा छुन्ड्याउनु होला। अब वान वा चेनलाई जोड्नुहोस्। ब्लाइन्ड्सलाई अगाडि पछाडि सारेर स्लाइडलाई घुमाएर परीक्षण गर्नुहोला। एन्ड द्याट्स इट, यु हेभ इन्स्टल्ड योर ब्लाइन्ड्स इन अ भेरी सिम्पल स्टेप, क्विक एन्ड बजेट फ्रेन्डली।